हामी यो अनार भएको ठाउँतिर जान्छौँ, यो बगैँचामा। यो बगैँचा हो सुन्तलाको रुखहरू, आँपको रुख, यहाँ थुप्रै फलेको छ। यो अनार एकदमै मिठो हुन्छ, भदौमा पाक्छ, धेर फलेको छ है, एकदमै मिठो हुन्छ अनि एकदम गुलियो हुन्छ। यो यसको भित्र चाहिँ हुन्छ, यसको हेर्नुहोस् यो तराईमा होइन पाहाडी क्षेत्रमा हुन्छ धेरै नै। हेर्नुहोस् त यो थुप्रै फलिरहेको छ है, फल्दैछ यो अनारहरू, मजाले फलिरहेको छ, एकदम गुलियो हुन्छ यो, एकदम मिठो। थुप्रै छ यहाँनिर लहरे आँप, आरू, साउने आरू भन्छ, यो साउने आरू पनि छ, माथि थुप्रै छ है। इस्कुसको झ्याल पनि छ, माथि देखेछौँ अहिले, त्यो देखिएको छ माथि, धेरै फलिरहेछ त्यो, त्यहाँ पनि जान्छौँ अहिले हामी। हेर्नुहोस् इस्कु यो राम्रो हुन्छ, ठुल्ठुलो हुन्छ यो, धेरै ठुल्ठुलो हुन्छ, ताजा हुन्छ यो, राम्रो सप्रेकोमा फुटबल भलिबल जत्रै हुन्छ, यत्रै दाना हुन्छ यो, एकदम महँगो पनि छ यो। यसको बोट यस्तो झ्याप्प परेको हुन्छ है, यो हेर्दाखेरि दारिम जस्तो देखिन्छ, दारिम भनेको अनार हो यो, दारिम भनेको अमिलो हुन्छ, यसलाई अनार भन्छ, अनार पनि यसलाई दाग पनि भन्छ यसलाई साधारण भाषामा। यसको एकदमै राम्रो हुन्छ यो, मिठो तपाईँहरूतिर पनि हुनसक्छ यो। आज म आफ्नै यो बगैँचामा छु, यहाँ आँपहरू छ, मकैहरू लगाएको छ बारीमा पनि, सबै यता पनि सुन्तला खेती नै छ सबै। सिधै पारे देख्नुहुँदैछ जिल्ला, भोजपुर जिल्ला, सदरमुकाम जिल्ला, भोजपुर जिल्ला देखिँदैछ, त्यहाँ अगाडि देखिँदैछ एयरपोर्टहरू पनि देखिन्छ, यहाँबाट देख्न सकिन्छ। यहाँ बगैँचा थुप्रै छ है, थुप्रै छ बगैँचा, अनारहरू छ यहाँनिर, अब हामी लाग्दैछौँ आलु बखडा, आलु बखडा कि आलु बखडा भन्छ यो, आलु बखडा त्यतातिर जाँदैछौँ, हाम्रोतिर चाहिँ आल्चा पनि भन्छ यसलाई, हामी आल्चा भन्छौँ, त्यतातिर जान्छौँ हामी अब।